नेकपा एमाले र माओवादी केन्द्र बिउताउने सर्वोच्च अदालतको फैसला विरुद्धमा नेकपा माओवादी केन्द्रले पुनरावलोकनका लागि निवेदन दर्ता गराएको छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेताहरू र वरिष्ठ अधिवक्ताहरू सहित सर्वोच्च पुगेर निवेदन दर्ता गराउनु भएको हो निवेदन दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले पार्टीको नाम सम्बन्धी विवाद नपरेको मुद्दामा भएको फैसला अस्वाभाविक अप्राकृतिक र रा राजनीतिक प्रकृतिको रहेको बताउनुभयो त्यसले आफ्नो दलले फैसला पुनरावलोकनका लागि निवेदन दर्ता गराएको बताउनुभयो उहाँले भन्नुभयो फागुन तेइस गतेको पार्टीको नाम सम्बन्धी मुद्दामा जो फैसला भयो त्यो हामीलाई स्वाभाविक लागेन अस्वाभाविक छ अप्राकृतिक र रा राजनैतिक प्रकृतिको निर्णय भयो भनेर हामीले असहमति जनाएका थियौँ